मेरो चाहिँ ब्रेक फेल भएको अवस्था यार स्टार्ट भएन दिस इज कॉल्ड एमआरबी को पावर डेडा स्कुटी जुडी जस्तो छ किन गरे यार आज म च्याप परेको नि त ट्राफिकमा किन लाइसेन्स छैन हैन अ ए निकालेको अ गरेर थकिद अवस्थामा अ थकै त लाग्यो छैन सो अल राइट गाइज अब चाहिँ म हिँड्न लागो बिहानको 6 बज्न आँटिसक्यो किन हो अझै उज्यालो हुँदैन क्या सबभन्दा गाह्रो भनेको बाइकमा हिँड्ने बेला कपडा लगाएर हिँड्नु एउटा जर्नीभरि एउटै कपडा लगाएर हिँड्नुपर्छ क्या अब त्यस्तै छ अब बाइकर्सको जिन्दगी नो प्रब्लम बाल्लै छैन सो गाइज अल राइट सो व्हाट्स अप एभ्रीवन अँध्यारोमा दिस इज योर बोबी वी वेलकम ब्याक टु अनदर एपिसोड अफ एमआरबी व्लॉग स्टे ट्युन गाइज ओए बाटै देखिन यार गुड मर्निङ हामी भयो फर्स्ट भयो यार ए हामी सो गुड मर्निङ गाइस अनि आज चाहिँ नयाँ कन्टेन्ट खोज्न जाँदैछ एमआरबी बिस्नु पऱ्यो नि हल्का होइन अनि सो त्यही नै हो अनि मुस्ताङ चाहिँ धेरैचोटि गइसक्यो अनि फेरि यो पालि पनि मुस्ताङ होइन अनि मुस्ताङ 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 हेर्दा हेर्दा वाक्कै तर अलि हिउँ परिरहेको छ अरे कन्टेन्ट बालाउला जस्तो छ होइन अनि अहिले चाहिँ म बाकी नेपालमा छु सिएक्स टिमसँग जान लागेको अनि जस ग्रुप राइडमा भनेको सिङ स्लो सोलो राइड भन्दा ग्रुप राइड एकदम मजा हुन्छ थाहा छ होला होइन अनि योभन्दा पहिला ग्रुप राइड मैले यसरी लङ टुर भनेको डियर भेन्चरमा गरेको थिएँ अनि यो ढुलो बाइक भएछ है यो बाइक भएको थियो है चाहिँ यो बाइकमा सिरहेको छ सिएक्समा जान लागिरहेको छु तर मेरो बेबी हो नि त यो अहिले मैले सौदा हालेको क्या यसलाई यो बाइकले सौदा हालेको होइन अनि जस त्यही नै हो अब रमाइलो हुन्छ होला जस्तो लाग्छ मलाई अझ आज चाहिँ हाम्रो फाइनल डेस्टिनेसन चाहिँ बेनी हुन्छ जुन कि हाम्रो मल्लाजमा ओल्ड हेरिटेज लाइक दरबार टाइपकोमा अहिले होटल बनाएको छ त्यहाँ बस्छ होला अनि त्यहाँपछि फेरि हामी नेक्स्ट डे चाहिँ अप्पर मुस्ताङसम्म अप्पर मुस्ताङको बोर्डरसम्म हुन्छ त्यहाँदेखि माथि रमाइलो गरेर जानुपर्छ अनि पासाङ दाइहरू पनि उता जाँदै पोखरा भइसक्नु भएको छ गइसक्नु भएको छ अनि पोखराबाट चाहिँ हामी डाइरेक्ट मुस्ताङमा कता भेट्छ होइन अनि अहिले चाहिँ हामी यहाँ 10-12 बाइक हुन्छ होला जस्तो लाग्छ मलाई काउन्ट गरेको छैन है अनि त्यही नि अब हेर्दै गरौँ न अब इन्टरकममा बोल्दै डुल्दा दाइसँग रमाइलो गर्दै हाम्रो टक्क इन्टरकम छ नि त त्यही नै स्टेडियम गाइज अब बाटोमा हेर्ने गर्नुपर्छ बाइक सो अहिले चाहिँ बाइक चाहिँ रेडी भइसकेको अवस्था अनि सब सुट गर्न लागिरहेको छ सही हो ल ल मेरो बाइक किन्नु बनाइदिएको बाइक बनाइरहेको छ दामीको छ डटर होइन मलाई यही ठिक छ किनकि गोप्रोको लागि हुन्छ अनि यहाँ एमआरबी ब्लग दाइ के छ हालखबर ठिक छ एक्सन ल हिमाली भेग यात्रा 2021 स्पेसली वेलकम छ सबैलाई होइन अब हामी त यहाँबाट अप्पर मुस्ताङ जाँदैछौँ बेसिकली अब आजको राइड चाहिँ बेनीसम्म हुन्छ हाम्रो है बेनीसम्मको हुन्छ त्यही भएर अहिले लन्च चाहिँ हाम्रो फेरि 1 बजेतिरको छ कि आजको चाहिँ आजको आइटेनरी अनुसारले चाहिँ 1 बजे दमौनीमा गर्ने प्लान छ त्यो अनुसारले सेट होला ब्रेकफास्ट हेपी नै गऱ्यो होला सबैले मेबी त्यही भएर ब्रेकफास्ट नै हेपी राखिदिएको थिएँ कतिले खाएन प्याकिङ गरेर चाहिँ प्याकिङ गरेर बिचमा खाने मलेकोमा हामीले मलेकोमा हामीले चाहिँ अब ऊ गर्ने प्लानमा छौँ मलेकोमा चाहिँ टी स्टप हुन्छ अरू बेला हतपति रोकिँदैन अन्टिल एन इमर्जेन्सी होइन अब के भयो भने बिचमा दुला दाइसँग वाकी छ प्रकाश दाइसँग छ मसँग छ म चाहिँ फ्रन्टमा लिड गर्छु प्रकाश दाइ ब्याकमा हुन्छ के इमर्जेन्सी पऱ्यो भने प्रकाश दाइले भन्यो भने चाहिँ हामी स्टप गरिहाल्छौँ कि त्यही भएर पहिल्यै नछुटोस् हामी हाइवेमा है जहाँ भए पनि हामी हाइवेमा त छुटिनु भएन कि के इमर्जेन्सी पर्न सक्छ के हुनसक्छ लङ राइड चाहिँ आज त्यो सो व्हाट्स अप एभ्रीवन दिस इज अ बॉय ब्यू टकिन भनिसके अब चाहिँ हामी राइड स्टार्ट भइसकेर ओएमजी हिमाली भेगको यात्रामा तपाईँहरूलाई स्वागत छ कोरोना लाउँछ यस्तो गरेर सही अहिले चाहिँ हाम्रो यहाँ बिदाई हुँदैछ खतरादेखि कि अकाटीबाट हेरेर ऐनामा आम्माइज डट कुदाउने बाटो र यो हो कि दिस इज कल डट कुदाउने बाटो
अब यो बेनीसम्म आज आज दिनभरि अन रोड राइड हुन्छ, पोखरा कटेपछि अलिअलि अफ रोड छ भनौँ न होइन, बिग्रेको पिजी क्या केपी बाले हामीलाई डर चलाउने राइडरहरूलाई चाहिँ बाटो नबनाइदिएर ठिक गरेको हो क्या खासमा। गाइज गाइज खतरा देखिरहेको छ यार, प्रा सिएक्सडीमा छ यो। सो गाइज मेरो चाहिँ ब्रेक फेल भएको अवस्था यार, मैले होइन 98% अगाडिको ब्रेक हान्छु खेलाउँछु कि, हाई हो अफ रोड होस् या अन रोड के, त्यही भएर यसमा ब्रेकै फेल भइदिएर अब तातिर एकछिन अब टाइम लाग्छ यसलाई पम्प गरिराख्नुपर्छ। सो गाइज यो रेस्ट पोइन्ट हो यहाँ, क्या हुआ स्टार्ट भएन, यहाँ तेल बगेको बगेको छ फेरि। छर्नु न होइन जान्नु पऱ्यो नि, दिस इज कल एमआरबीको पावर। बाटो अलि खाली भएर डेन्जर, राइडको मजा भइरहेछ। This is called wheelie ke guys. Guys, this is for my subscriber, right? So guys, हामी चाहिँ फेरि पेट्रोल हाल्यो, 32 दियो होइन पर लिटर, मेरोले चाहिँ 18 दियो के, किनकि यसमा चाहिँ भर होइन, हामीले मैले नि उसमै कुराको धेरै उस पुसै गरेको छैन क्या दाई, यसमा चाहिँ नयाँ कार्बोरेटर छ त्यही भएको कारण, तर यो कागमिनीभन्दा माथि चाहिँ यसले बढी पावर दिन्छ अरे, यो र योमा चाहिँ ठुलो कार्बोरेटर छ होइन, अरूमा चाहिँ स्टकै कार्बोरेटर छ, अब नयाँ आउने क्रस एक्समा चाहिँ यसको कार्बोरेटर ठुलो कार्बोरेटर अलिक पावरफुलवाला अलि रिफाइ उस भएर आउँछ कि राम्रो भएर आउँछ कि। एक विली हान्नु पऱ्यो नि गाइस तपाईँहरूको लागि होइन, खाली छ मा, कति बेला पावर दिन्छ कति बेला दिँदै दिन्न यार। सही हो गाइज स्टेडियम गाइज, अब हेर्दै गर्नुपर्छ है, गर्मी भयो मैले त पन्जा नि लगाइदिएन। आम्मामा दामी, क्या रमाइलो, डियर भेन्चरको मलाई भाइब चाहिरहेको छ कि अहिले, अहिले चाहिँ हामी मुगलिन आएको अवस्था गाइज। सही हो, क्या मजा, नयाँ लाइफमा नयाँ एक्सपिरियन्स, नयाँ एक्सपिरियन्स, नयाँ एक्सपिरियन्स भएको छ, भएको छ यार। भ्लग युट्युबलाई टाइम दिनै पाएको छैन, सरी गाइज, अब यो यो राइड भ्याइसकेपछि चाहिँ म तपाईँहरूलाई यति टाइम दिन्छु कि सर, अब त हामी खाना खाने होला। सो हामीले चाहिँ अहिले चाहिँ 150 किलोमिटर ट्राभल गरिसक्यो, पार गरिसक्यो, अनि अब हामी एक लन्च खाने हो। अखिल दाई कस्तो भयो राइड? यस्तो हुन्छ, मेरो भएको थिएन, तिमीहरूमा झुकियो नि त, मेरो भयो जस्तो लाग्यो, पछि यसो रोड हेरेँ, हिजो डोमिनारमा त भएको थिएन, त्यस भएको थियो त्यस्तै भएको थियो, अनि डोमिनार भयो, हाम्रो बाइक त झन् लन्ठङ लन्ठ हल्ली छ है भनिसकेको थिएँ नि त मैले मलिकोमा, त्यही भएर तिमीलाई डाउट लागेको छ, तिमी पनि अगाडि आयो भने नि त, अनि तिमीले अगाडि आएपछि ए मेरो मेरो पनि त्यस्तै भएको होला भनेर चलाइरहेको हल्दै थियो मेरो नि, त्यही त किन लिन्थिङ लिन्थिङ गर्छ भनेको। सही हो गाइज, अब चाहिँ माइकल रोसीहरू आउँदैछन्, रोसी पोखराको BR-46 बाटोमा नलाग, हामी चाहिँ सब रेडी, अनि BR-46 नेपाल पनि हामीसँग जोइन भएको अवस्था, हिजो कन्भर्सेसन भइसकेको थियो, अनि टक्कै कुरा गरेको ट्याक्कै भेटिहाल्यो। सही हो, यो अन्त शैली म्याकुरी वाट ह्यापेन गाइज, OMG बेटा स्कुटी जुडियो जस्तो छ। सो फाइनल्ली अहिले चाहिँ हामी पोखराको हिमालयन बाइकर्समा आएको अवस्था, ओ मैले स्टिकर बनाएँ नेक्स्ट टाइम यार, भ्याइयो कि सबै सिक्किम गरेर, म च्याप परेको नि त ट्राफिकमा, किन लाइसेन्स छैन होइन, भर्खर झिकेको बिल पुग्नु छैन, ए समात्यो बाइक, हजुर दुल्ला दाई हुनु, दुल्ला दाई पिङ्क बाइकमा आउँदै हुनुहुन्छ, ल बटार निकालेको, ल ब्रो बाई, ल यो हाइट ब्रो पोखरा हिँड्यो डेन्जर गर्ने भयो क्या बसेको त, जुत्ता लगायो भने गाह्रो हुन्छ है,
पोखराको उइली हान्ने भाइ छ अगाडि छ है भएको अवस्था टेन्सन धेरै उस भयो क्या तिम्रो धेरै कर्नरिङ धेरै भयो अँ चोट लागेन ठिकै छ कुरी औडा लडी रह भने त्यही त के जम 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 ए भिडियो नि आइछ ढुक्क चोट लागेन नि होइन चोट लागेन नि होइन ठिक छ स्लो कुदाउन बाइक ठिक छ ए यस्तै हो ह्यान्डल ठिक छ चिप्लियो क्या यिनको चाहिँ त यता हो सरी सरी यो डट बुट पहिलोचोटि लगाएको तिमीले त्यही भएर हो कि बानी नपरेर मैले लगाएको नि उहिले हान्नु मिलेन अनि म त यही लगाएर अहिले ट्राफिकले हामीलाई रोक्नको लागि त्यो ट्रकलाई पठाइदियो जस्तो मुख मारेको मलाई सर रमाइलो भयो अब वेलकम टु माई बेनी बजार है गाइज एमआरपीको गाउँ यहीँ नै हो खोला त सायो आया थाकेर अस्ति अङ्क बेनी आइपुग्यो अहिले मन लाजमा छ अब आजसम्मको राइड चाहिँ रमाइलो भयो ब्रुवालाई कस्तो भयो राइड आज पोखराबाट जाने भएको कस्तो भयो बबल भयो कस्तो भयो हाम्रो विली भाइलाई दामी भयो ब्रुलाई एकदम रमाइलो ब्रुलाई एकदम सबैजना धेरै राइड गरेर थकित अवस्थामा थकै त लाग्यो छैन